आदरणीय दर्शकबिन नमस्कार, तपाईं यति बेला हेर्दै हुनुहुन्छ हरियाली गुल्मी युट्युब च्यानल मार्फत अस्मिता डल्लाकोटीको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर हरियाली गुल्मी युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गरेर भिडियो आध्यात्मिक रूपमा सेयर गर्न भने नबिर्सिनुहोला। लागौँ आजको भिडियोतर्फ। गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार फेसबुकको माध्यमबाट 2022-25 जुलाईमा गलकोटो समाज युकेमा भएको प्रोग्राम आहा गलकोटोमा माया कार्यक्रम कहिले आउला भन्दा भन्दै सकि गयो। ओहो, दर्शकहरूको घुइचो नेपालको मेला महोत्सव भन्दा धेरै दर्शकहरू मात्र नभएर कलाकार पनि उत्तिकै नै थिए। गाउने नि रहर हुँदाहुँदै नाची नाची रहर मेटियो, समय सकियो पत्तै भएन। यति धेरै माया साथ सपोर्टको लागि सम्पूर्ण उपस्थिति बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो पनि उपस्थितिमा धेरै धेरै धन्यवाद। यो सुनौलो अवसरको लागि धेरै धेरै धन्यवाद गलकोट समाज युके अध्यक्ष भोजराज कण्डेललाई, अध्यक्ष चन्द्र सहानी, दिलाराम गौतम, महासचिव विष्णु चालिसे र काठमाडौँबाट, दादाहरूको लगायत सम्पूर्ण संस्थाहरू पदाधिकारीज्यूहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। यसरी सम्भव मिलाइदिनु हुने सबै अध्यक्ष सदस्यहरूलाई पनि, आज नेपालमा भएको भए पनि यसरी नै हामी मनोरञ्जन दर्शकहरूलाई दिने गर्थ्यौँ। आज युकेमा बसेर हरेक दिन हरेक पल नेपालीहरूलाई सम्झिरहेकी छु। गलकोट समाजले यो सम्भव मिलाउदिनु हुने सबै समाजका देशवासीहरूलाई धेरै धेरै धन्यवाद दिएकी छिन्। अस्मिता डल्लाकोटीले 2022-25 जुलाई भएको प्रोग्राम निकै नै रमाइलो थियो। हरेक सन्डे हुने प्रोग्राममा आजको प्रोग्राम पनि निकै नै रमाइलो भयो भन्दै जानकारी दिएकी छिन्। अस्मिता डल्लाकोटीले दिएको जानकारी तपाईँहरूलाई के कस्तो लाग्छ, मनमा लागेको प्रतिक्रिया तल कमेन्ट बक्समा उल्लेख गर्न भने नबिर्सिनुहोला। हामी यस्तै यस्तै जानकारी लिएर उपस्थित हुने गर्छौँ। च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आजको लागि यति नै। तस्बिरबाट तपाईँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। विदेशमा बसेर कसरी आफ्ना देशलाई झल्काउँछन् नेपाली पोसाकमा रहेको हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ झल्किरहनु भएको छ हामी तस्बिरबाट पनि बुझ्न सक्छौँ। हस्त, धन्यवाद। नयाँ भिडियोको साथ उपस्थित हुनेछौँ।